गर्नुहुन्छ। यद्यपि त्यो सबै समाचार भने सञ्चार माध्यमबाट आउन नसकेको तितो यथार्थ पनि तपाईँ हामीले भोगेकै कुराहरू हो। यिनै कुराको माझमा पनि शक्तिसम्म लग्गी मान्नुपर्छ अथवा शक्तिसम्मको भाग्यमानी मान्नुपर्छ। धेरैवटा कार्यक्रमहरूमा सँगसँगै शक्तिसम्म आज यो ठाउँमा आउने र चरीमाया तामाङ साँच्चै नै नेपालको छोरी बन्नको लागि पनि यहाँहरूको ठुलो हातेमालो रहेको कुरा पनि सर्वविदितै छ र कति पछि जोड्नु भएको सञ्चारकर्मीज्यूहरूलाई पनि मैले निवेदन गरेँ र यही उद्देश्यको साथ आज हामी साँच्चै नै अभियानको रूपमा हामीले कसरी लान सक्छौँ त गरिरहेको कामको परिणामलाई कसरी सर्कुलेट गर्ने र बाँकी कामहरूलाई कहाँ कस्तो भूमिका रहन्छ र मानव बेचबिखन विरुद्ध र बाल संरक्षणको सवालमा हामी कसरी हातेमालो गर्न सक्छौँ, जवाबदेहिता कसरी बनाउन सक्छौँ। तपाईँ जवाबदेहिता हुनुहुन्छ, म जवाबदेहिता हुन्छु, तर आम नागरिकलाई आज बनेको नयाँ संरचनाको सरकारहरूलाई समेत हामीले गोलबन्दको साथमा हामी कसरी जान सक्छौँ त भन्ने छलफल र योजनामा जान सकिन्छ कि भन्ने ध्येयले आज यहाँहरूको समय लिएका छौँ। आजभन्दा 21 वर्ष अगाडिको घटना 2052 सालमा अर्थात् कोठीहरूबाट ब्रोथलहरूबाट रेस्क्यु गर भनेर आदेश दियो। 1 घण्टाको समय, यो 1 घण्टाको समयमा महाराष्ट्रको प्रहरी सबै ओर्लिए। त्यति बेला बम्बई भन्थ्यो, आजको मुम्बईको कमाटीपुर एरियामा रहेका ब्रोथलहरूमा छापा मार्ने शैलीमा उद्धार गरियो प्रहरीले र त्यो उद्धार कार्यबाट नेपाल, भारत, बांग्लादेश गरेर 3वटा देशको बालिका किशोरीहरूलाई निकालिँदै गर्दा 500 भन्दा बढी दिदीबहिनीहरूको उद्धार भयो। त्यो 500 भन्दा बढी दिदीबहिनीको सङ्ख्या मध्येबाट आधाभन्दा बढी अर्थात् 200 भन्दा बढी हामी नेपाली बालिका किशोरीहरू रहेको थियो। यसरी उद्धार गरिसकेपछि प्रहरीले तत्कालीन अवस्थामा के गर्ने र कसो गर्ने गाह्रै भयो। योजनाबद्ध तरिकाले उद्धार गरेको अवस्था थिएन। तुरुन्तको तुरुन्तै विभिन्न ठाउँमा फोन सम्पर्क गर्दै बल्ल हामीलाई ट्रान्जिट होममा राख्नको लागि व्यवस्था भयो र हामी 6 महिनासम्म विभिन्न सरकारी गृह, गैर सरकारी गृहको ट्रान्जिट होममा राखियो। भारत र बांग्लादेशको दिदीबहिनीलाई आफ्नो सरकारले तत्कालीन समयमा 3 महिनाभित्रमा चाहिँ उहाँहरू सबैजना आफ्नो परिवारमा जाने हो कि आफ्नो के गर्ने भनेर व्यवस्थापन गर्न सफल भयो भने हामी नेपाली दिदीबहिनी जो चाहिँ 200 भन्दा बढी सङ्ख्यामा थियौँ, हामीलाई तत्कालीन नेपाल सरकारले अस्वीकार गरेको कारणले गर्दा 6 महिनासम्म त्यो रिमोट होम भन्छ सरकारी गृहहरू, गैर सरकारी संस्था गृहहरूमा बस्न बाध्य भयौँ। यहाँ बसिरहने क्रममा हामी मध्येबाट धेरै दिदीबहिनीहरूको मृत्यु भयो, जो चाहिँ उद्धार गर्ने क्रममा बिरामी अवस्थामा हुनुहुन्थ्यो। आवश्यकता अनुसार स्याहार सम्भार उपचारको सहयोग पाउनु भएन, उहाँहरू हामीबाट बिदा लिएर जानुभयो सदाको लागि। यो कुराले हामी धेरै पीडित हुन्थ्यौँ, पीडा हुन्थ्यो र हामी जतिजना थियौँ हामीबाट केही साथीहरूको विवाह भयो। 60 जना भन्दा बढी साथीहरू भाग्नुभयो। त्यहाँ होममा राख्ने बेलाको जुन खालको व्यवहार थियो, मानवीय व्यवहार नपाएकै कारणले गर्दाखेरि हाम्रो दिदीबहिनीहरू भाग्न पनि तयार हुनुभयो। भाग्नु भएपछि उहाँहरूको अवस्थाको खोजी कहिले आजको दिनसम्म कसैले पनि गरेन भन्ने मलाई लाग्दछ। यसरी हामी उद्धार पछिको अनेकन लालसना र एउटा मानव हो भन्ने व्यवहार समेत नपाएको अवस्थामा 6 महिनासम्म बस्दै गर्ने क्रममा सरकारले त लिन मानेको थिएन। यिनीहरूको नागरिकता छैन, जन्म दर्ता छैन, कसरी नेपाली भनेर ल्याउने भन्दै पन्छिरहेको अवस्था थियो भने गैर सरकारी संस्था र मानव अधिकार कर्मीज्यूहरूको पहलमा हामीलाई 6 महिना पश्चात नेपाल ल्याउने जमर्को भयो र यति बेलासम्म चाहिँ हामी 200 भन्दा बढी दिदीबहिनीबाट जम्मा 128 जना नेपाल फर्किन सफल भयो।
बाँकी दिदीबहिनीहरू कहाँ पुग्यो भन्ने आजको पनि सवालको ठुलो प्रश्न चिन्ह मेरो मनमा चाहिँ रहिरहन्छ। यसरी हामी 128 जना नेपालमा फर्किरहँदाखेरि 7वटा गैर सरकारी संस्थाले हामीलाई अभिभावकत्वको जिम्मेवारी लियो, जसलाई नेपाल आउनको लागि सफल यात्रा निम्ताउन चाहिँ मैले चाहेर उहाँको नाम लिन खोजेको त होइन, तर पनि कहिले कहिले खास दिनको कुरा गर्दा खास व्यक्तिहरूको नाम आउँदो रहेछ। सुनिल सेठी हिरो उहाँले चाहिँ हामीलाई फ्लाइटको व्यवस्था गरिदिएर हामी नेपाल आएका थियौँ। नेपाल आइसकेपछि अध्यगमनदेखि नै हामी माथि छिछि दूर र लालसानाको भागेदारी हामी भयौँ। त्यो लालसाना त्यो छिछि दूर खेप्दै सङ्घ संस्थाहरूले हामीलाई भागबन्दा लगाउँदै पुनर्स्थापनाको लागि भन्दै लगियो र लगिसकेपछि हामीलाई पुनर्स्थापना केन्द्रमा राखियो संरक्षणको लागि। संरक्षण गर्दै जाने क्रममा नेपालमा फर्केको 6 महिना पश्चात चाहिँ शक्ति समूह सुरु गरेको हो र शक्ति समूह आम नेपाली गैर सरकारी संस्थाको चलायमान हुने नियमअनुसार नै शक्ति समूह पनि एउटा गैर सरकारी संस्था हो। तर यसमा भिन्नता के भेटाउनुहुन्छ भने यहाँहरूले धेरै संस्था छन् जो संस्था अवस्थालाई हेरेर यो